चाहिँ हेर्दा गाह्रो हुन्छ र हुँदैन है गाह्रो भइरहेछ हेर्नु सर गाह्रो हुन्छ कस्तो ब्लर भइरहेछ अब ठिक छ अलि चाहिँ ठिक छ सर हजुर यो चाहिँ ठिक छ सर त्यो बन्द गर्नुभन्दा हजुर Sir, your last sir, it is also expressed in पर्सेन्टेज यहाँ लेख्न गाह्रो भएर पर्सेन्टेज साइन दिएको मैले डिग्री अफ स्याचुरेसन हो हजुर डिग्री अफ स्याचुरेसन अनि सिम्बल चाहिँ के हो त्यो एस अनि तल के हो एसआर एसआर भयो भयो सर अब वाटर कन्टेन्ट है योभन्दा पहिला पोरोसिटी र भोइड रेसियो भल्युमको टर्ममा थियो यो चाहिँ वेटको टर्ममा सिम्पली वाटर कन्टेन्ट भनेको वेट अफ वाटर बाई वेट अफ सलिड हो है र यसलाई पनि पर्सेन्टेजमा एक्सप्रेस गरिन्छ तर न्युमेरिकल युज गर्दाखेरि चाहिँ हामीहरूले यसलाई डेसिमलमै राख्छौँ है यदि 25% वाटर कन्टेन्ट दिएको छ भने त्यसको भ्यालु चाहिँ डब्लुको भ्यालु चाहिँ सानो डब्लुको भ्यालु चाहिँ 0.25 नै युज गर्नुपर्छ न्युमेरिकलमा ठिक छ अब आयो डिग्री अफ स्याचुरेसन पानी सोइल कतिको स्याचुरेटेड छ फुल्ली स्याचुरेटेड हुनको लागि यो पुरै भोइडमा पानी हुनु पर्यो हैन र सो यसले के भन्छ टोटल भोइडमा पानी कति छ त्यो भयो त्यसको डिग्री अफ स्याचुरेसन है पुरै डिग्री अफ स्याचुरेसन यसको भ्यालु 0 कति बेला हुन्छ यदि पानीको भोल्युम चाहिँ 0 भयो भने सो पुरै भोइडमा यदि पानी छैन भने चाहिँ सोइल के हुन्छ टोटली ड्राई हुन्छ सो त्यस बेला डिग्री अफ स्याचुरेसनको भ्यालु चाहिँ 0 हुन्छ सो टोटल भोइडमा पानी कति छ त्यसलाई चाहिँ हामीले डिग्री अफ स्याचुरेसन भन्छ ठीक छ सो इट इज डिफाइन्ड एज द रेसियो अफ भोल्युम अफ वाटर टु भोल्युम अफ voids ठीक छ अब अर्को छ एयर कन्टेन्ट डिग्री अफ स्याचुरेसन केमा एक्सप्रेस छ सर के रे यसकेमा डिग्री अफ यसको हजुर एक्सप्रेस्ड मैले सुनिन है तपाईले बोलेको पक्न साउन्ड